प्रधानमन्त्री केपी शर्मा ओलीले अधिनायकवाद आएको पुष्टि गरेको देखाउन प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसलाई चेतावनी दिनुभएको छ। प्रधानमन्त्री ओलीले कङ्ग्रेसले मुलुकलाई विधिसम्म ढङ्गले चलाउन दिएको आरोप लगाउनुभयो। उहाँले कङ्ग्रेसले संसद अवरुद्ध पारेर जनताको सार्वभौम सत्ता सम्पन्न निकायको गरिमा समेत कायम राख्न नदिएको भन्दै आक्रोश पनि व्यक्त गर्नुभयो। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले सरकारले जनताको दुःख हरण गर्दै लगेकोमा कङ्ग्रेस आत्तिएको दावी पनि गर्नुभयो। उहाँले रेल ल्याउने, तुइन मुलुकबाटै विस्थापित गर्ने लगायतको कामलाई सरकारले तीव्रताका साथ अघि बढाउने प्रतिबद्धता दोहोऱ्याउनुभयो। पार्लियामेन्ट चल्न दिँदैन नकार्नुहरू अधिनायकवादलाई, पार्लियामेन्ट किन चल्न नदिएको उनीहरूलाई आफैलाई थाहा छ। कुनै कुरा पनि खेती विधि पार्लियामेन्टको सुप्रिमेसी, पार्लियामेन्ट विधिवत चल्नुपर्छ, संविधान र कानुन अनुसार पेस गर्नुपर्छ, खेती विधि अनुसार चल्नुपर्छ, यो कुरा उनीहरूलाई थाहा छ। अनि उनीहरूलाई ठुलो तिर्खा छ, तुइन विस्थापित गर्यो त्यसमा तिर्खा छ। 105 तुइन विस्थापित भइसक्यो, ढोलकी पुलहरू बनिसक्यो 105 ठाउँमा। 105 ठाउँमा जहाँ हाम्रा केटाकेटीका गेर्नीमा परेर औला छिन्थे, हात चेपिन्थे, केटाकेटीहरू खोलामा खसेर त्यस्तो अवस्थाबाट 105 ठाउँ मुक्त भइसक्यो। अरू धेरै ठाउँहरूमा अब निर्माण भइरहेको छ, त्यसलाई फेरि जसले जति निर्माण पनि तुइन युगको नेपालमा अन्त्य हो। तुइन युगको अन्त्य भनेको तुइनको मात्रै अन्त्य होइन, धेरै चिजको पछौटे पदको दुःखको पीडाको आँसुको एउटा तारसुनातिर खोरो पर्नु गर्नुपर्ने अवस्थाको, त्यहाँबाट खसेर मर्नुपर्ने अवस्थाको थुप्रै कुरा अन्त्य हो, त्यो अन्त्य। हामीले भनेका छौँ अब नेपालमा कोही पनि भोकै बस्नु पर्दैन, भोकले मर्नु पर्दैन, आत्तिएका छैन के हुन्छ। रेल ल्याएर त भारत जानुपर्ने, यहीँ बनाउँछु भन्न थाले, अच्छा के भयो। पूर्व पश्चिम रेल कुदाउने, उत्तर दक्षिण कुदाउने, काठमाडौँ पोखरा लुम्बिनी रेल कुदाउने, यस्तो सोच्न पाइन्छ नेपालमा? र निकै दिन म तिमीलाई यति भन्न चाहन्छु, नाति नातिनीहरूले तिनका आजका फेसबुक स्ट्याटस, आजका तिनका लेखहरू, तिनीहरू कालान्तरमा भेटेर हजुरबा हजुरआमा तपाईँले त नेपालमा रेल ल्याउनै हुँदैन, पानी जहाज हुनै हुँदैन, खोला बाटो प्रयोगले गर्नु हुँदैन, तुइन विस्तारित गर्नै हुँदैन, अनि त्यो उहाँहरूले बनाएको कागजको ढुङ्गा बाल्टीमा राखेर कागजको ढुङ्गा बनाएर मजाक उडाएको कुरा नातिनीले सोद्धा हजुरबा तपाईँले यो के गरेको भनेर सोद्धा के जवाब दिनुहुन्छ त्यो ख्यालमा राख्नुहोस्। प्रधानमन्त्री ओलीले सरकारले समयको अधिकतम सदुपयोग गरिरहेको दावी पनि गर्नुभयो। समय, वृद्धि, क्षमता, ज्ञानको सदुपयोग गरेर सरकार राष्ट्र निर्माणको अभियानमा जुटेको प्रधानमन्त्री ओलीको भनाइ छ। जमिनको सदुपयोग, बुद्धिको सदुपयोग, क्षमताको सदुपयोग, सम्पत्तिको सदुपयोग, ज्ञानको सदुपयोग, संगठनको सदुपयोग, सामर्थ्यको सदुपयोग, हरेक चिजको हामीसँग उपलब्ध देशमा त्यसको सदुपयोगको सिद्धान्तको कुरा गरिन्छ। र हामीले सदुपयोग प्रधानमन्त्री ओलीले सरकार लोकतन्त्र र लोकतान्त्रिक आचरण र व्यवहार अनुसार अघि बढिरहेको दावी पनि गर्नुभयो। यस पछाडि यसको किनोटलाई प्रस्तुत गरिदिनु हुनका लागि म कार्यक्रमका सभापति हरेक जनप्रतिनिधिमूलक निकायमा 10% स्थान श्रमिक